वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। लोकसेवा आयोगले आज सूचना प्रकाशित गर्दै राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बामा जागिरको अवसर प्रदान गरेको छ। उक्त जागिरको लागि कसले फर्म भर्न सक्ने, के कसरी फर्म भर्ने, कहाँ पढ्ने, के पढ्ने, कसरी पढ्ने, घरै बसेर पढ्नुपर्छ कि कतै गएर क्लास गर्नुपर्छ कि, सम्पूर्ण जानकारी यो भिडियो मार्फत म गराउनेछु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। आज भ्याकेन्सी आउँदा हेर्नुभयो भने लोकसेवा आयोगको धनकुटा कार्यालयले माग्दा जम्मा जम्मी 12 जना न्यायको लागि मागेको छ र खुल्ला रूपमा भने महिलाको लागि 3 जना, त्यस्तै आदिवासी जनजातिको लागि पनि 3 जना र त्यो 3 जनामा फेरि सरकारी वकिल पनि भनेर मागेको छ 1 जना। र यी सम्पूर्ण पदको लागि तपाईँ यो न्यायकै हो, यो वकिलले मात्र भर्न पाउँछ अथवा न्यायले पढेकोले मात्र भर्न पाउँछ भनेर नसोची, यी सम्पूर्ण तपाईँले यदि +2 पास गर्नुभएको छ भने +2 पास गर्ने सम्पूर्णले गर्न सक्नुहुन्छ। +2 भन्दा तपाईँले 12 कक्षा उत्तीर्ण भएको हुनुपर्छ। 12 कक्षा उत्तीर्ण गरेको सम्पूर्णले फर्म भर्न पाइन्छ। काम गर्ने बेलामा मात्रै तपाईँलाई सरकारी वकिलको कार्यालय तथा न्याय सेवामा काम गर्नुपर्ने कुरा मात्रै हो। त्यसको लागि तपाईँले एलएलबी गरेको हुनुपर्छ अथवा एलएलबीसँग सम्बन्धित पढाइ गरेको हुनुपर्छ भन्ने केही पनि छैन। त्यस्तै तपाईँले यसमै अर्को परराष्ट्र सेवाको लागि पनि +2 पास गरे भए पुग्छ। तर तपाईँले यदि लेखा परीक्षणमा गर्नुभएको छ भने, लेखा परीक्षणमा दिन चाहनुहुन्छ भने तपाईँले व्यापार प्रशासन र वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरे पुग्ने हुन्छ। त्यसको लागि मात्र तपाईँले वाणिज्य शास्त्र चाहिन्छ अथवा व्यापार प्रशासन चाहिन्छ, बिजनेस भन्छौँ जसलाई हामी, त्यति गरेको हुनुपर्छ। र बादबाँकी पदको लागि जुनसुकै +2 भएको जुनसुकै म्यानेजमेन्ट एडबाट गर्न सक्नुहुनेछ। त्यस्तै जलेश्वर कार्यालयले पनि खुला गरेको छ, जसमा खुल्लाको लागि 13 जना रहेको छ, जुन 13 जनामा न्याय र सरकारी वकिलको लागि 4 जना सिट रहेको छ, 4 वटा सिट, 17 वटा टोटलमा रहेको छ। अन्यको लागि तपाईँ स्क्रिनसट लिँदै हेर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा आयोग काठमाडौँ कार्यालयले पनि 13 जना मागेको छ खुल्ला रूपमा, र जम्मा जम्मी हेर्नुभयो भने खुल्ला रूपमा सम्पूर्ण गरेर न्यायको लागि, परराष्ट्रको लागि पनि 6 जना मागेको छ, लेखा परीक्षणको लागि 24 जना मागेको छ भने व्यवस्थापिका संसदको लागि 7 जना गरी जम्मा जम्मी 55 जना खुल्ला रूपमा मागेको छ यहाँ लोकसेवा आयोग कार्यालय काठमाडौँले। यहाँ कार्यालयबाट भरेको जति काठमाडौँ अन्तर्गत म भर्न जान पाउनुहुनेछ, काम गर्न पर्ने हुनेछ। त्यही भएर त्यो पनि ध्यान राख्दै आफ्नो घरबाट गर्न पर्न काम गर्न चाहनुहुन्छ भने घरकै नजिककोबाट भर्नुहोला। त्यस्तै पोखरा कार्यालयमा पनि खुला रूपमा 4 वटा मागेको छ न्यायमा भने जम्मा माग पद सङ्ख्या हेर्दा यसरी दिएको छ, महिला, आदिवासी, जनजाति, दलित। त्यस्तै बुटवल कार्यालय पनि मागेको छ न्यायमा 8 जना र सरकारी वकिलमा 1 जना खुल्ला रूपमा भने समावेशीको लागि पनि विभिन्न पदहरू खोलिएको छ। त्यस्तै लोकसेवा आयोग सुर्खेत कार्यालयले 4 जना न्यायमा मागेको छ भने खुल्ला रूपमा भने अन्य समावेशीको हकमा पनि मागेको माग गरेको छ। त्यस्तै लोकसेवा कार्यालय दिपायल कार्यालयले भने न्यायमा 3 जना र सरकारी वकिलमा 2 जना गरी अन्य समावेशीमा पनि सिट सङ्ख्या पद खुलाएको छ। यी सम्पूर्ण सिट सङ्ख्या पदमा तपाईँले यदि दिन चाहनुहुन्छ भने त्यसको लागि परीक्षा भने यही फागुन 18 गते दिनको 11 बजे हुनेछ है त। प्रथम पत्र सबै समूहको लागि उही प्रथम पत्र नै छ, पुरानै छ, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण जुन थियो त्यही रहेको छ। र त्यो चाहिँ 2075 साल 11 महिना 18 गते फागुन 18 गतेको दिनको 11 बजे हुने भएको छ। र द्वितीय पत्रको पनि समय माथि अलि चाँडै हुने भएको छ, यो पटक 76 साल 1 महिना 7 गते नै हुने भएको छ दिनको 11 बजे। त्यस्तै दिनको 3 बजे 7 गते दिनको 3 बजे ऐच्छिक विषय जुन तपाईँले तोक्नुहुनेछ, ऐच्छिक विषयमा तपाईँसँग 6 वटा अप्सन हुनेछ। 6 वटा अप्सनमा अर्थशास्त्र, इकोनोमिक्स, शिक्षा, एजुकेसन, व्यवस्थापन र लेखा, म्यानेजमेन्ट एन्ड अकाउन्टेन्सी, राजनीति शास्त्र, पोलिटिकल साइन्स, जनसङ्ख्या अध्ययन, पपुलेसन स्टडी र विज्ञान साइन्स गरी तपाईँले 6 वटाबाट छनौट गर्न सक्नुहुनेछ। र यो 6 वटा छनौट गर्दा तपाईँले उक्त विषयमै +2 गरेको अथवा +2 गरेको हुनुपर्छ भन्ने छैन। तपाईँले जुनसुकै विषयमा पढे तापनि तपाईँले प्रवीणता प्रमाणपत्र जुनसुकै विषयमा प्राप्त गर्नुभएको छ भने पनि यीमध्ये 6 वटामध्ये जुनसुकै विषय लिन सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँले साइन्स लिएर गर्नुभएको छ भने पनि तपाईँले राजनीतिशास्त्र लिन सक्नुहुन्छ, जनसङ्ख्याशास्त्र लिन अध्ययन लिन सक्नुहुनेछ, अर्थशास्त्र लिन सक्नुहुनेछ, शिक्षा लिन सक्नुहुनेछ र व्यवस्थापन र लेखा पनि लिन सक्नुहुनेछ। र यी सबैको
पहिल्यै पास गरिसकेपछि दोस्रो फेजमा इन्टरभ्यू हुन्छ र तपाईँ आफूले चोइस गरेको कार्यालयमा गएर तपाईँ भर्न सक्नुहुनेछ। र यहीँ हेर्नुभयो भने न्याय सेवाको लागि सरकारी वकिलको लागि प्रमाणिता प्रवीणता प्रमाणपत्र तहको लागि चाहिन्छ तपाईँलाई सर्टिफिकेट भने त्यस्तै लेखा परीक्षण सेवामा हुनुपर्छ। र सम्पूर्णको फर्म चाहिँ तपाईँले अनलाइन मार्फतै भर्नुपर्ने हुन्छ। र तपाईँ यदि क्लास गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमी बुद्धनगर बुटवल पावर नजिकै मैले भर्खरै एक महिना अगाडि खोलेको थिएँ। राष्ट्र ब्याङ्कको कक्षाहरू सफलतापूर्वक सञ्चालन भइरहेको छ र यहाँ हामी अलि बिल्कुलै फरक ढङ्गले पढाइ गराइरहेका छौँ। यदि तपाईँ पनि तयारी गर्न चाहनुहुन्छ र तयारी गर्न सोच्दै हुनुहुन्छ भने तपाईँ आएर यहाँ तयारी गर्न सक्नुहुनेछ। साथै हाम्रो होस्टेलको पनि व्यवस्था छ, तपाईँ आउनुहोला। हामी आफ्नै होस्टेल नभए तापनि हामी यहाँ भएका होस्टेलबाट तपाईँलाई सम्पूर्ण सुविधासहित अलिकति अरूभन्दा सहज रूपमा त्यहाँ व्यवस्था मिलाइदिनेछौँ र तपाईँ क्लास गर्न आउनुहोला। र यही शनिबारदेखि हाम्रो परीक्षा पनि सञ्चालन हुन लागेको छ, मोक टेस्ट हुनेछ, मोक इक्जाम हुनेछ नायब सुब्बाको पनि। त्यही भएर त्यसको लागि पनि आफ्नो नाउँ चाहिँ दर्ता गराउनुहोला र क्लास गर्नका लागि पनि निम्न बमोजिम जुन नम्बरहरू छन् हाम्रा थाहा होला तपाईँले, ती नम्बरहरूबाट तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। साथै फेसबुकको कुनै पनि हाम्रो अनलाइन सर्भर अनलाइन मिडियाबाट हामीलाई मेसेज गरेर जानकारी गराउन सक्नुहुनेछ। हस् त, यस्ता भिडियो लिएर हामी उपस्थित हुने नै छौँ र अब अनलाइन मार्फत पनि लोकसेवा तयारी गराउन सुरु हुनेछ। सुब्बाको लागि हामी तयारी गराउन सुरु गर्ने नै छौँ। हस् त, धन्यवाद।